सबैजनालाई आज चाहिँ म बजार आएको छु र बजारमा चाहिँ अब के दृश्यहरू देख्छु म तपाईँहरूलाई कालिम्पोङ हाट बजारको दृश्य देखाउने छु यसको नाम के अरे जिङ्गो बाइलोबा जिङ्गो बाइलो जिङ्गो बाइलोबा कतिवटा बिमारी अरे अब यसमा लगभग अब लगभग हेल्थ सप्लिमेन्टहरू तपाईँको अन्त इम्युनिटी बुस्टरहरू जति पनि छ नि अहिले बजारमा मार्केटमा आएको या होमियोपेथीको बेसी जस्तो दबाईहरू यहाँ यसबाट चाहिँ बनिन्छ यसको एक्सट्र्याक्टबाट बनिन्छ कहाँबाट ल्याउन सकिन्छ यो चाहिँ कहाँ पाइन्छ यो पाइन्छ कालिम्पोङ हाम्रो नर्सरीमा पाइन्छ एउटा पिसको चाहिँ कति अरे यो एउटा पिसको 300 रुपियाँ छ 300 रुपियाँ है यसको इयर कति भन्नुभयो यसको लगभग 1000 इयर्सको यसको भन्छ भनौँ यसलाई लिभिङ फोसिल्स पनि भन्छ डाइनोसोरहरू चाहिँ यसको यो हर्बिभोरस डाइनोसोरहरू चाहिँ यो खाएर बाँच्थे अरे यत्रो हजार वर्ष एज हुन्थ्यो नि होइन हजुर यो चाहिँ त्यति बेलादेखि अहिलेसम्मको एन्सियन्ट ग्रुपहरूमा चाहिँ एउटा छ ए हजुर मैले तपाईँलाई यो प्लान्ट देखाउँदैछु यो चाहिँ मेडिसिनल प्लान्ट रहेछ है यहाँ यो चाहिँ कालिम्पोङको बजारमा पाइन्छ यहाँ अहिले म बजार आएको थिएँ र बजारमा चाहिँ तपाईँहरूलाई म एकजना दाजुसित भेट भयो यहाँ फुल बेच्नुहुँदो रहेछ प्लान्ट है बाँकी यसको डिटेल सबै तपाईँलाई गुगलबाट पाइहाल्नु ठिकै छ म गुगलमा हेर्छु कि यो यसको एक्ज्याक्ट नाम चाहिँ थाहा छैन तपाईँले गुगलमा एउटा फोटो खिचिराख्नुहोस् गुगललाई सोध्नुहोस् बताइदिनु फिलोडेन्ड्रन है यो चाहिँ इन्डोर प्लान्ट है इन्डोर आउटडोर पनि हुन्छ इन्डोरमा चाहिँ कलर राम्रो आउँछ यसको फर्मेसन राम्रो यस्तो राम्रो प्लान्ट रहेछ नि इन्डोर प्लान्ट अहिले चाहिँ म बजारमा छु यो चाहिँ कालिम्पोङको बिएस गुरुङ रोड म हिँडिरहेको छु यहाँनिर चाहिँ हाम्रो कालिम्पोङको हाट बजार जाने बाटो अहिले चाहिँ म कालिम्पोङ सिके चोकमा छु है यहाँ चाहिँ बिमारीको लागि डोनेसन पनि हालिदिने गरेको छ अलिकति हालिदिनुहोस् न डोनेसन यो चाहिँ बिमारीको लागि यहाँनिर यसरी हेल्पिङ ह्यान्डले चाहिँ अलिकति क्यास कलेक्ट गरेर चाहिँ जो निडी छन् है जसलाई उपचार गर्नु खर्च चाहिएको छ उहाँहरूलाई चाहिँ भाइहरूले दिनभरि यो घाममा बसेर चाहिँ अलिकति अमाउन्ट कलेक्ट गरेर सहायता गर्छन् है भाइहरूले म तपाईँहरूलाई यहाँ देखाउँदैछु अहिले चाहिँ हामी हाट बजारतिर जाँदैछौँ यहाँ दिदीले बेच्नु पनि हुँदो रहेछ अब हामी चाहिँ यहाँबाट ठिक हाट बजारपट्टि लाग्दैछौँ कालिम्पोङको हाटमा चाहिँ यस्तो हाट हो यो यहाँ सबै चिज पाइन्छ तुलसीको बिरुवादेखि लिएर मकैको सातुदेखि लिएर घरमा चाहिने चिजदेखि लिएर फलफुल बोट बिरुवा मेडिसिन प्लान्टहरू सब पाइन्छ यहाँ चाहिँ अहिले म तपाईँहरूलाई हाटमा गएको दृश्य देखाउँदैछु यसरी बाटोमा छुर्पीहरू पनि बेच्न लागेको हुन्छ जाँदैछौँ यहाँ चाहिँ आरुचाको सिजन पनि भएछ अहिले आरुचा आइराखेको छ वाटरमेलनको सिजन सुरु भयो गरम छ कालिम्पोङ पनि सिलगढी जस्तै नै भइरहेको छ कालिम्पोङको घाम पनि सिलगढीकै घाम जस्तो भइरहेको छ यहाँनिर अब हामी हाट बजार बस्दैछौँ काँक्रा पनि निस्किसकेको छ अहिले चाहिँ यहाँ चाहिँ मसरुमहरू मसरुमहरू सरी थरीको सागहरू यहाँ तपाईँहरूलाई म देखाइराखेको छु भिडियो हेर्नुहोस् आनन्द लिनुहोस् मेरो च्यानललाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस् मलाई माया गरिदिनुहोस् कमेन्ट सेयर गर्नु नभुल्नुहोला अनि मेरो भिडियोलाई लास्टसम्म हेरेर आनन्द उठाइदिनुहोस् यहाँ चाहिँ हाम्रो सब्जी दोकानहरू यस्तो छ यहाँ चाहिँ कालिम्पोङ हाट बजारमा चाहिँ यसरी सातुहरू हो दाल मकैको सातु गहुँको सातो मिक्स सातो हो यस्तोहरू क्या के के सातो पाइन्छ दिदी तपाईँकोमा हजुर के के सातो पाइन्छ जौको छ वाको छ मिक्स छ मकैको छ चानाको छ भटमासको छ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू कोदोको है कोदोको पिठो अर्ग्यानिक सब पाउँछ यहाँ चाहिँ यस्तो छ है
पैसा पैसा मोमो पनि यसरी बनाएर बेचिन्छ हो हाट बजारमा हाट गर्दा गर्दै भोक लाग्यो भने चाहिँ यहाँ खाजा खान पाइन्छ यस्तो छ अब हामी त यहाँ सब्जी किन्नुलाई एक झोला लिएर त हामी सब्जी किन्न हिँड्छौँ म चाहिँ अब यहाँ सब्जी किन्दैछ है काँक्रा कसरी हो एक सौ रुपियाँ एउटा लानु पऱ्यो अन्त भिन्डी लानु पर्छ यहाँ चाहिँ सस अब कहाँ पाउँछ अक्सिजन भएन हाम्रो पनि यहाँ खोजेकै हो कसरी हो परेर यो कसरी हो चालिस निक्लिरहेको छ मकै हो हरियो मकैको सिजन फर्सीको गट्टा सिबी हरियो मकै चाहिँ खानुपर्छ सिजन हो कसरी हो अरे महँगो रहेछ नि त 20 रुपियाँ त फेरि कहाँको मकै 20 रुपियाँ गोटा आम्बो महँगो भयो यो चाहिँ फम्बी कालिम्पोङमा फेमस छ यो फम्बी चाहिँ त्यो चाहिँ मुङको दालको पानीबाट बनाउँदो रहेछ एकदम टेस्टी हुन्छ खाँदाखेरि यसरी मसरुम पनि पाइन्छ मसरुम पनि मजा मजाको हुँदैछ बेच्नु भिडियो क्वालिटी राम्रो आएन यहाँ चाहिँ हामीले 32 रुपियाँमा एउटा काँक्रा किन्दैछौँ अहिले चाहिँ काँक्राको चाहिँ बजार यस्तो डरलाग्दो छ महँगो छ भर्खर निक्लेको हुनाले यो सिजन ए प्रशस्त काँक्राहरू बजारमा आएको छ यो चाहिँ अर्ग्यानिक काँक्रा हो काँक्रा चाहिँ अहिले पुरा महँगो छ गरममा फेरि काँक्राको डिमान्ड पनि एकदमै बेसी छ एउटा काँक्रा हामीले पनि 30 रुपियाँमा किन्यौँ यहाँ चाहिँ गाजर पनि किन्दैछौँ हामी यहाँ चाहिँ बस्तीको लोकल गाजर रहेछ गाजर पनि स्वास्थ्यको लागि फाइदाजनक छ गाजर काँचो कडामा पनि टोक्न सकिन्छ आँखाको लागि एकदमै राम्रो हो गाजर अब चाहिँ हामी यहाँ हाटबाट सब्जी गरिसकेर चाहिँ निस्किँदैछौँ हाटमा अब हामी सुतिरहेको रहेछ ए ल चाहिँ हाटबाट हामी बिस्तार घरतर्फ लाग्दैछौँ यहाँ चाहिँ अहिले चाहिँ हामी टमाटर किन्दैछौँ फ्रेस टमाटर अहिले त हामी कालिम्पोङको सिके चोकमा आइपुग्यौँ अब सिके चोक भनेको चाहिँ हाट बजारको एकदम माथिल्लो भाग अब हामी सिँढी चढेर घरतर्फ लाग्दैछौँ यो चाहिँ अब हामी पनि जाँदैछौँ अब लास्टमा चाहिँ हामी बजारबाट निस्केर चाहिँ हाम्रो गाडी चल्ने जग्गामा आइपुगेको छौँ यो चाहिँ हाम्रो गाडी चल्ने जग्गा हो डिएस ग्रिन रोड गाडी स्टुडियो पनि भन्छ यसलाई यहाँबाट चाहिँ हामी गाडी चढेर अब आफ्नो घरतिर लाग्छौँ यो स्ट्यान्ड चाहिँ एकदमै भिडभाड रहन्छ दिनभरि सानो स्ट्यान्ड हो यी गाडीहरूको जाम यस्तो छ आज हाटको दिन भएर होला एकदमै बिजी छ रोड यहाँबाट
तपाईहरु दुर्पिन पनि जान सक्नुहुन्छ दुर्पिन जाने गाडी पनि हामी यहीबाट पाउनुहुन्छ अब चाहिँ हामी पहिला त सब्जी सब सकेर चाहिँ हामी गाडी यो चाहिँ यो जेबी एग्रो हर्टिकल्चर भन्ने चाहिँ यहाँ चाहिँ तपाईले ग्ल्याडियस अरु अरु फुलहरु भेराइटिज पाउनुहुन्छ फुलहरुको सिड्सहरु बल पाउनुहुन्छ बिरुवा पाउनुहुन्छ अनि यहाँनिर काँक्राको बिजनहरु डल्ले खोर्सानीको सब पाउनुहुन्छ फर्टिलाइजर पेस्टिसाइडहरु पाउनुहुन्छ उत्रिसक्यौँ गाडीबाट घर आएको बजार पुगेर अब आइपुग्यौँ घरमा अन्त हाम्रो बाटोमा चाहिँ दुःख छ एकदमै छ यी रित जर्किनहरू हेर्नुहोस् यहाँ चाहिँ करन्ट लगाएर पानी थाप्नु पाइन्छ बिहान र बेलुका मात्रै पानी आउँछ पिएचईको सप्लाई त छ तर प्रशस्त मात्रामा पुग्दैन र खाने पानी चाहिँ यो गाउँकोले यो धाराबाट नै सबैले लाने गर्छन् अनि हामी पनि यहीँबाट उम्रिएको पानी लगेर पिउने गर्छौँ कालिम्पोङमा चाहिँ पानीको दुःख चाहिँ एकदमै दीर्घ दिनदेखिको दुःख हो पानीको दुःख सफिसियन्ट पानी छैन हामी यही दुःख झेलेर बसिरहेको छौँ ल अहिले चाहिँ हामी घर आइपुग्यौँ घर आएर सब्जी सब्जी अब यहाँ राखेर आजको काम सक्यो अब सब्जी सब्जी बनाएर खाना बनाएर खानुपर्छ आजको भ्लग यस्तै भयो तपाईँहरूलाई कस्तो लाग्छ मन पराइदिनुहोस् माया गरिदिनुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् फेरि अर्को भिडियोमा भेटौँला